म माछापुछ्री एफएमबाट सागर गिरी। म यति बेला यस्तो व्यक्तिसँग छु, भेट भएको छु कि आज म आफैलाई गर्व महसुस गरिरहेको छु। उहाँ समाजसेवी, सामाजिक अभियन्ता र सफल युवा पर्यटन व्यवसाय युवा नेता पनि हुनुहुन्छ र म्याट्रिक्स एरिना नाइट क्लबका सञ्चालक र उहाँको होटल पनि रहेको छ। त्यसै गरी नमस्ते ट्रान्सपोर्ट र गण्डकी भोइस मिडिया केही महिना अगाडि भर्खरै सञ्चालन गर्नुभएको छ। दिपेन्द्र श्रेष्ठ दाइले उद्घाटन गर्नुभएको थियो कार्यक्रम। र अमन सर, यहाँको व्यवसायमा लकडाउनमा र लकडाउन त केही खुलेको छ, कोरोनाको महामारी त आफ्नो ठाउँमा छँदैछ, यहाँलाई कतिको असर पर्यो? असर त अब यो असर त अब कसरी भन्ने, त्यो मनको व्यथा मनमै छ। असर त अब धेरै कतिपय 4-5 महिनामा भनौँ असर त पर्थ्यो। यो बेला झन् सिजन थियो, असर त धेरै कसरी भन्ने असर त धेरै परिरहेछ। त्यो सोच्दै यस्तो नि हुन्छ भन्ने सोच थिएन कि, त्यस्तो बोझ त्यस्तो उसले चाहिँ अहिलेको अवस्था चाहिँ जस पार गरिराख्नु परेछ। व्यवसायमा असर त परेको छ, हजुर भन्नु भएन, ठिकै छ। र सरकारले कतिको सहयोग गर्यो यो असर भएको बेलामा? यस्तो सरकारको कुराहरू केही त्यस्तो केही भयो कि भएनन्? जस्तै स्थानीय सरकार छ यति बेला हाम्रो, हजुर होइन, हामी अब वडाकै छको पनि आफ्नो स्थानीय सरकार छ, त्यहाँबाट केही यहाँलाई सम्बोधन भयो, केही चिठी आउने अथवा यस्तो हामी यसरी तपाईँहरू चाहिँ नआत्तिनुहोस् अथवा यसरी गर्नुपर्छ, तपाईँको विभिन्न सङ्घ संस्था पनि छन्, हजुर तिनीहरूले के यहाँहरूलाई व्यवसाय होइन अब यसरी सञ्चालन गर्नुपर्छ, यसरी छुट दिनुपर्छ घरभित्र, विभिन्न केही सल्लाह सुझाव अथवा केही सम्बोधन भयो? होइन, त्यो सुझावहरू चाहिँ जस कुराकानी चाहिँ भइरहेको थियो, बिचमा प्याकेजहरू नै आउँदै होला होइन। अब यो 15 दिनबाट खुल्ने कुरा छ, त्यो लागि टाइमबाट अब स्टार्टिङ फेजमा अब अगाडि बढ्ने कुरा सोध्छ। अब मेरो डिस्को नाइट क्लब चाहिँ अझै स्टिल अहिले चाहिँ होइन, 10 तिहार पछि खुल्छ होला। अब रेस्टुरेन्ट लन्चहरू छ, 90% लन्चहरू रेस्टुरेन्टहरूले चाहिँ टेक अवे गरिरहेको छ। त्यस 15 दिनबाट चाहिँ मेरो केसमा जस 100मा 40-30% रेस्टुरेन्ट लन्चबाट चाहिँ खुल्छ होला। हजुर, तपाईँ जतिको युवा मैले देख्दाखेरि त विदेशमा गएर आनन्दले ग्रिन कार्ड बनाएर हजुर आफ्नै पढेर उतै लगेर आनन्दले आलिसान जिन्दगी जिउनु पर्ने हो नि त। यदि तपाईँ ब्याङ्कबाट निकालेर दुनियाँ झन्झट मोलेर तपाईँ दुनियाँ स्टाफ पालेर दुनियाँ भाडा तिरेर गाली सुनेर गर्दै हुनुहुन्छ, किन? यस्तो कस्तो यो कुरा कस्तो हुनाले समथिङ इज बेटर देन नथिङ भने जस्तो होइन, एउटा न एउटाले सुरुवात त गर्नु पऱ्यो। 90% अब नेपालमा भएको यो फेसन र बाहिर भएको मान्छेहरू चाहिँ पहिलाबाट अब बाहिरबाट आउने, अब ग्रिन कार्ड जाने, पढ्ने, बाहिर जाने, नेपालमा भन्ने कुरा आउँछ होइन। त्यो चाहिँ मेरो मन थिएन। जस म जानु त बाहिर त गएको जस 6 महिना 7 महिना जस घुम्न भ्रमणको लागि जान्छु, तर वहीँ त गएन। यस्तो अब एउटा चाहिँ इक्जाम्पल चाहिँ बन्नु पऱ्यो। अब जस्तै म एक्लैले अब यत्रो क्लब चलाएँ, क्लबमा मेरो त्यत्रो केस थियो, त्यो हजुरलाई पनि थाहा होला होइन, त्यत्रो सञ्चालस भइरहेको थियो। अब कति बोझ लियो, त्यो बोझ लिएर पार ठ्याक्कै 1-1.5 वर्ष भयो थियो। अब बिजनेस व्यवसाय सबै छरछिमेकीबाट सबै कुराहरू मेलमिलाप गरेर प्रशासनबाट त्यत्रो चाहिँ एक्लैले बोझ कति गाह्रो थियो मलाई थाहा थियो। अब एउटा राम्रोसँग अब बिजनेस व्यवसाय अगाडि बढाऊँ भन्दा बिचमा फेरि कोरोनाको उस भयो, कोरोनाको असर पऱ्यो। मेरो आफ्नै क्लब मात्रै होइन, अब मेरो टोटल जस पोखरा भ्यालीमा बिजनेस व्यवसाय गर्ने 80-90 जनाभन्दा बढी स्टाफ छ। उता ट्रान्सपोर्टमै 40-50 जान्छ, क्लबमा 50-60 जान्छ, होटलमा छ, उता क्याफेमा छ, आफ्नो छ नि त यत्रो मान्छेको स्टाफको स्यालेरीबाट आफू चलेको ब्याङ्कको उसबाट महिना म्याक्सिमम् मन्थली 15-16 लाख जति तिर्नुपर्छ कि। अब त्यो भित्री कुरा हेर्नु है, त्यो मलाई थाहा छ। म एक्लैले गरेँ, सबै बिजनेस एक्लै बाँड्न गरियो, यहाँसम्म पुग्यो। त्यस आत्मबल चाहिँ स्टिल छ होइन, जवानी जोस, तातो रगत तातो बल भन्छ नि, त्यो दम चाहिँ छ। अब सरकारले अब कहिले हुन्छ जस मलाई मनमा चाहिँ यस बिजनेस व्यवसायहरूलाई चाहिँ अब मल चाहिँ अब खोल्यो भने टुरिज्म सेक्टरलाई चाहिँ 24 घन्टा खुल्ने एउटा स्वीकृति, एउटा बाटो मिलाइदिनुपर्छ। जसले व्यवसाय गर्नेले खोल्छ होइन, एउटा पर्यटन आओस् न, जस्तै मानौँ आन्तरिक पर्यटन, बाहिरी पर्यटन हुन्छ। अहिले मान्छेको स्टार्टिङ फेजमा कति मान्छेहरूले चाहिँ अब खोल्ने कि नखोल्ने। 24 घन्टाको कुरा के छ? जस्तै अब सरकारले खोल्ने भन्ने कुरा पनि थियो र यहाँको विभिन्न सङ्घ संस्थाले होइन खोल्नुपर्छ भन्ने कुरा पनि थियो। हजुर, हाम्रो विवाद आएको के हो? होइन, यस्तो हाम्रो नाइट क्लबहरू चाहिँ अब रात्रिकालीन शुभकालीन कुनै नाइट क्लब त 24 घन्टा खुलेका पनि सुनिन्छन्। होइन, त्यो त हो होइन, खोलेको छ। बिजनेस व्यवसाय गर्नेलाई सरकारले बिजनेस व्यवसाय गर्ने बाटो मिलाइदिएछ। पुरा पेपरै वर्क गरेर होइन, पेपर वर्क त मेरो पनि छ होइन, मेरो खोल्ने स्वीकृति 4 वर्षसम्म हो। तर मैले अहिलेसम्म 4 वर्षसम्म बिजनेस व्यवसाय किन त
20 वर्ष नखलिकन मेरो 2 वर्षसम्म खोलेर बिजनेस गर्दै त्यत्रो मुद्दामा मैले केस छ। अब मैले 24 घन्टा खोल्न लाग्यो त भएको सबैजना मतिर आउँछ हैन। त्यसले मैले त 2 वर्ष बन्द गरिदियो। अरू रेस्टुरेन्ट अरू क्लबहरू चाहिँ खोलिरहेको छ 24 घन्टा हैन। त्यस मैले चाहिँ अहिले के भन्नु खोजेँ यहाँको व्यवसायमा किन विरोध गर्छन् त? यस्तो हो हैन भन्नाले अब उहाँको सोचे विरोध गर्ने हैन यस्तो भयो कि कस्तो भइदिने लेक साइड भनेपछि हलनचोकबाट मनसुन बारसम्मको लेक साइड भयो। अरू ठाउँतिर गाउँ जस्तो कुरा भयो कि तालको छेउ त्यो कस्तो भइन्छ अब लेक साइडको चोक मेन सेन्टर चाहिँ लेक साइड भयो। हामी डिगोबाट नि यता भित्र कुनातिर गुम्बा मुनतिर हामी चाहिँ अब कता गाउँ भन्ने यस्तो कुरा आयो कि होइन त्यो भयो। अब गाउँ सहर बनाउँछ भने यस्तो एउटा जोस जागर होइन युनिटी एउटा दमले एउटा अगाडि थियो। तर अहिले त यो कुराहरू चाहिँ धेरै कुरा सब कुरा बुझ्ने भइसक्यो। अहिले मैले धेरै अब त साउन्ड प्रुफको कुरा थियो हल्का मिलाएको छु साउन्ड अलिक घटेछ स्पिकर घटाएको छु व्यवसाय राम्रो छ होइन। व्यवसाय गर्दा त अब बिचको टाइममा कोरोनाको कुरा आयो। कोरोनाको असरले गर्दा 24 घण्टा व्यवसाय गर्दा के 24 घण्टा व्यवसाय चल्छ त? यस्तो 24 घण्टा व्यवसाय होइन यस्तो 24 घण्टा व्यवसाय चल्दा कस्तो हुन्छ नि म हजुरले एउटा कुरा हुन्छ है मान्छेले बिहानको 8 बजीबाट बेलुकाको 10 बजीसम्म रेस्टुरेन्ट व्यवसाय खोल्छ होइन। बिहान 8 बजी सटर खोलेर आफ्नो स्टाफ क्लिन गरेर गर्छ। तर 10 बजीभन्दा पछाडिको बिजनेस व्यवसाय जसलाई खोलेछ नि जस्तै हामीलाई जस्तै मेरो नाइट क्लब बिहान पनि खोलिन चल्ने 12 बजी 2 बजीसम्म त्यही 2 घन्टामा जति सेल्स भयो नि नभए नि त्यही कुरामा सबै कुरा हो नि। रात्रिको व्यवसाय पनि सबैले खोलेर बिजनेस होला नहोला त आफ्नो खुबी हो। आफ्नो जहिले बिजनेस कम्पिटिसनको टाइम छ होइन। त्यसलाई अब कसरी चलाउने त आफ्नो खुबी आफ्नो सिस्टम मिलाएर स्टाफ म्यानेजमेन्ट मिलाएर सेक्युरिटी दियो भने त राम्रोसँग चल्ने चाहिँ तपाईँ चाहिँ 24 घण्टा व्यवसाय खोल्नुपर्छ भनेर पोजिटिभ हुनुहुन्छ? मैले त यो कुरा त पहिला जमानामा उच्च अदालतमा नि निवेदन दिएको नि हो जिल्ला अदालतमा निवेदन दिएको ओडामा पनि दिएको जिल्ला सिडिओ कार्यालयमा पनि दिएको। मैले के दिएको नि म्याट्रिक्स एरियामा 24 घण्टा खोल्ने होइन लेक साइड व्यवसाय 24 घण्टा खोलौँ। जस्तै स्टार्टिङ फेजमा कस्तो हुन्छ भने 90% कति कुराको बुक सप छ कश्मीरी दोकान छ। अब बुक किन्न मान्छेहरू त राति त आउन्न जस जो मान्छे जस्तै अब किन डिपार्टमेन्ट स्टोर छ हेर्नु डिपार्टमेन्ट स्टोरबाट नाइट क्लबबाट रेस्टुरेन्ट लन्चबाट कफी सपबाट फुड कोर्टबाट कतिहरू हुन्छ नि त जसले खुली छ एउटा सङ्घ जस्तो बनाएर उनीहरूले खोल्न दिने जसले बन्द गर्छ उनीहरूलाई उस गर्ने। त्यो अनुसार एउटा जस्तै अहिले कोरोनाको सेफ्टी मेजर गर्ने सेनिटाइजर राख्ने मास्क लाउने र व्यवसाय खोल्ने रहेछ नि त्यही सिस्टमले चाहिँ एउटा प्रशासन बढाएर जस्तै अहिले बैरम चौकीमा चौकी छ त्यही चौकी सट्टै एउटा पोस्ट बनाएर हलनचोकभन्दा माथिमा जस्तै ब्राइभर टोली अहिले बयानचोकको एउटा कि 2टा बाइक हिँडिरहेको छ बाइकमा हिँड्ने त्यही टोली सट्टा 3टा भेन ल्याएर एउटा हलनचोकमा एउटा पामे साइडतिर एउटा उसो सानो 2टा अस्थायी चेकपोस्ट जस्तै एउटा डिगोबाट पनि एउटा सानो चेकपोस्ट एउटा हलनचोकमा एउटा चेकपोस्ट बनाएर प्रशासन हल्का सेट गर्दैन सबैले 24 घण्टा गरेर नि 90% को व्यवसायको बोझ चाहिँ धेरै घट्ने कुरा छ। सरकारलाई पनि सहज हुन्छ करका विषय हुन्छन् काम गर्ने कर्मचारी हरेक कुराहरू सप्लायरहरूलाई सबैलाई सहज 2 पैसा चाहिँ कमाउने बाटो प्लस हुन्छ चाहिँ आफ्नो भएका ऋणहरू तिर्न विभिन्न कुराहरू गर्न धेरै सहज हुन्छ। केही गर्छु नेपालमै व्यवसाय सोच बनाएका युवालाई के सन्देश दिन चाहनुहुन्छ? यहाँ त धेरै सफल युवा व्यवसाय हुनुहुन्छ। हजुर होइन म यो इन्टरभ्यूबाट म जस्ट यहाँ हुनुभएको र बाहिर हुनेवाला के भन्न चाहन्छु भने एटलिस्ट ट्राई त गर्नु पऱ्यो नि त। जहिले पनि बाहिर बसेर सुनेर अरूले गरेको कुरा सुनेर देखेर यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर सोचेर भन्नु कि जब हामीले फेस गर्छ नि त्यसपछि बल्ल थाहा हुन्छ कि बिजनेस गर्दाखेरि कस्तो हुन्छ भने बिजनेस गर्नेको लिङ्क वे सबै कुरा चेन्ज हुन्छ हेर्नु। जस्तै मैले भित्र बिजनेस गरेर चाहिँ मैले ओडाबाट अदालतबाट जिल्ला अदालतबाट उच्च अदालत अब म सर्वोच्च अदालतमा जानु बाँकी छ। 25-26 वर्ष केटाले एउटा बिजनेस व्यवसाय खोल्यो 70-80 जनाले बेरोजगारले रोजगार दिए सबभन्दा नाइट क्लब सबै ठुलोजना आफ्नो दाजुभाइ दिदीहरू टोटल स्टाफ कति हुनुहुन्छ यस्तो नाइट क्लबमा चाहिँ टोटल पहिला चाहिँ 75 जना स्टाफ थियो त्यसमा 25-30 जना चाहिँ बाउन्सर थियो बार 3टा छ बारमा अरू रेस्टुरेन्ट व्यवसायमा मेरो यस्तो जस्तै होटलमा 4 जना छ ट्रान्सपोर्टमा टोटल 35 जना स्टाफ छ। हाम्रो काठमाडौँ पोखरामा चाहिँ आधी छ अनि अर्को ठुलो भर्याङमा आधी मान्छे छ। अब उता कफी सपमा 4 जना छ उता होटलमा 2 जना छ यस्तो 300 भन्दा पहिला लकडाउनको टाइमको बिचमा एकचोटि क्यालकुलेसन गर्दा 255 जति जना स्टाफ थियो हेर्नु है 250 जस्तै अहिले त मानव हामी गण्डे वेस भयो हाम्रो न्युक्लियस फ्यामिली भयो यसो गर्दा सबैजना लाइन त आफ्नो दाजु फ्यामिलीहरूलाई टन्ने हुने भयो तर त्यो लागेको टाइममा अलि बिजनेस गरेर 150-200 भन्दा टोटल हाफ उस गर्दा चाहिँ अहिले चाहिँ टोटल 75-80 स्टाफ चाहिँ स्टिल 80 जना चाहिँ स्टिल अहिले छ कोरोनाको महामारीको अहिले काम गरिनै राख्नु भएको छ सामाजिक दूरी कायम गरेर मास्कहरू लगाएर सेनिटाइजर प्रयोग गरेर गरिनै राख्नु भएको छ। विभिन्न देश घुम्नुहुन्छ 6 महिनामा पर्यटन क्षेत्रहरू नजिकबाट निहाल्नु भएको छ विभिन्न देश गएर र नेपालमा पर्यटन क्षेत्र कस्तो हुनुपर्ने हो जस्तो लाग्छ? हैन यस्तो हैन
नेपालमा भएको पर्यटन क्षेत्र जस्तै अहिले मार्केटमा मान्छेले ठुलो बिल्डिङ छ अहिले होमस्टे गाउँघरतिर पर्यटन जमानाको भिन्टेज एन्सियन्ट टाइपले जानु मन लाग्यो नि त किन जानु मन लागेन किन मान्छे त्यो फिल लाग्यो नि जस्तै मान्छेले अहिले भात छोडेर ढेँडो सेडो खानेतिर हुन्छ त्यो किन नि त्यो टाइम आउँछ कि एउटा टाइम सधैँ सर्कल हुन्छ नि त्यो सर्कल मुभमेन्ट भयो जस्तो त्यही फिल भएको हेर्नु अहिले होइन जस्तै म त्यत्रो बाहिर जस्तै मैले क्लब खोल्ने भनेको नि म वेन आई वाज 21 years old 20 कि 21 वर्षको उमेरमा म थाइल्यान्ड जाँदा फुकेट भन्ने ठाउँमा एउटा सिडक्सन भन्ने क्लब थियो मसँग एउटा भाइ थियो म र त्यो भाइ सँगै गएको त्यो ठाउँमा होइन त्यो ठाउँ जाँदा त्यहाँ भित्र छिर्न पाएन ठाउँ पनि प्याक टिकट पनि बल्ल टिकट काटेर भित्र छिर्यो बार पनि छुट्टै पेमेन्ट लिने छुट्टै त्यहाँभित्र जाँदा यस्तो फिल के भयो भने यत्रो व्यवसाय त हामीले लेक्साइनमा गर्न सकिन्छ एउटा मनमा आत्मबल बढ्यो त्यही उहाँको सिडक्सन क्लब देखेको जोसले आएर म पोखरामा लेक्साइनमा क्लब खोलेको मैले पोखरा कमिसन दिन्छु भनेर खोलेको होइन म त्यो लागेको टाइममा घुमघाम गरेँ रमझम गरेँ जस आफ्नो ठाउँमा एउटा केही बनाऊँ त्यहाँको कन्सेप्ट ल्याएर मैले म्याट्रिसेना खोलेको त्यो अनुसारको सेटअप त्यो अनुसार 3टा बार हुस्की बार छुट्टै बियर बार छुट्टै त्यो अनुसार सेटअप ल्याएर खोलेको अब त्यो खोलेर गर्दाखेरि चाहिँ धेरै हजारौँ बोझा आयो हेर्नु अब यस्तो बोझा चाहिँ मैले खोल्दैन मैले त्यो लगानी बरु विदेशतिर दुबई सुईतिर एउटा फ्ल्याट कि एउटा डिपार्टमेन्टल कि एउटा केही न केही एउटा सोरुममा सेयर हालेर बस्थेँ तर मैले यत्रो आफ्नो गरेर यहाँसम्म मुभ गर्थेँ नि त जस्तै भिजनीमा 2020 गभर्मेन्टले अनुसार भिजनीमा 2020मा धेरै मान्छे युवा आउँछ यस्तो आउँछ भने मैले त्यो टार्गेट गरेर त्यो ठाउँ ठुलो बनाएको त्यसमा हाम्रो क्लबमा टोटल 1250 मान्छे अट्छ यसरी अहिलेसम्म पोखराको सबभन्दा ठुलो नाइट क्लब हो सबैभन्दा धेरै स्टाफ हेर्नु है त्यत्रो म्याच गरेर त्यो भित्री अफ ठाउँमा अफ लोकेसनको मार्केटिङ गर्नलाई स्टाफ सेटअपबाट जस्तै कति कुरा बोझ थियो हाम्रो पोखराको पर्यटन क्षेत्र लेकसाइडकै कुरा गरौँ हजुर हजुर पर्यटन क्षेत्रको राजधानी नै भन्नुपर्छ जस्तो यसमा चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ जस्तै किनकि अब एउटा छ मैले सुने अनुसार चाहिँ पुर्खाहरूले भन्थ्यो कि नेपाली अगाडि बढ्दैन अर्को चाहिँ खुट्टा तान्छ अरे कि त्यस्तो होइन यस्तो खुट्टा तान्ने त्यो भएको त होइन होइन तर मलाई कस्तो लाउँछ नि मैले त्यो त लाउँथ्यो तर अहिले किन लाउनु यस्तो हो कि पर्यटन व्यवसाय र जस्तै अब यो मैनुलिनुको व्यवसाय हेर्नु है जस्तै म हजुरलाई सेयर गर्छु एउटा कुरा सबै कुरा के छ भने कति कुरा मेरो पनि गल्ती होला बाहिरी मान्छेहरूको डिस्टर्ब भयो साउन्ड मानौँ होइन अब त्यो व्यवसाय त मैले गर्दैछु नि त बल्ल गरेर बहुत थाहा भयो मान्छेहरू आउनलाई थाहा भयो जस्तो एउटा सानो एउटा फिल्म ल मानव मैले ठुलो फिल्म मिटाउन अलिक खोल्डामा ल अहिले मिटाउनु भोलि अब 2-3 दिन पछि मानव कहिले 1-2 महिनापछि लकडाउनको पछि खोल्ला एउटा फिल्म हलमा हेर्न 150-200 मान्छे क्राउड जान्छ हेर्नु सुन्नु सब भिआइपी अरबपति होला मानव ल एउटा हिसाबले होइन सब रक्सी खाएर गएको हुन्न त्यो ठाउँमा हाफ टाइम हुँदाखेरि सबैजना टोइलेट जान्न सबैजना कफी सफी खान पप खान जान्न त्यसलाई 150-60जना मान्छे आएर त्यहाँ मान्छेको मुभमेन्ट हुँदाखेरि एउटा मलमा डिस्टर्ब हुन्छ सुन्नु मान्छे बोल्छ नि त मेरो त रातिको नाइट क्लब हो 500-600जनामा 400जना मान्छे बाहिर निस्किँदा तिनीहरूको मुभमेन्ट हुँदा बाइकको रस हुँदा हुन्छ नि त अब यो कुरा सेक्युरिटी दिनु त मैले होइन नि त मैले त एउटा व्यवसाय गरेँ त्यत्रो बोलेँ त्यत्रो ऋण दिन्छ जस्तै अहिले ल मेरो गाडी किस्ता दिन्छ ब्याङ्कको लोन दिन्छ घरभित्र रेन्ट दिन्छ सबै ठाउँ दिन्छ सबैको गाडी पनि त व्यापार भएको छ नि त तपाईको मेट्रोलिनको छेउछाउमा पसलहरू त्यो एरिया त अहिले त छ एरियामा व्यापार होइन मेरो क्लबको साइडमा 2टा डिपार्टमेन्टल दाइहरू छ उनीहरूको 200 भन्दा बाहिर मलाई भन्छ बाहिर बेलुका 1-2 घण्टामा उनीहरूको 10 बिजाको सेल्स हुन्छ त्यो हो होइन 10 हुन्छ पानी सानी जुसहरू कि दालहरू सेल्स हुन्छ अब त्यो त मैले गर्दै अब त्यो ठाउँमा कति कुरा बस्थ्यो होइन यो कुरा सट्टा चाहिँ अब यस अहिले चाहिँ सबै कुरा मिलिरहेछ अब पर्यटन व्यवस्था चाहिँ मेरो आग्रह चाहिँ सरकारसँग प्लस लेकसाइडको एउटा टुरिज्म युनिटबाट चाहिँ अबको टाइमबाट के भयो भने सहज हुन्छ जस्तै के गरिदियो भने होइन मलाई त मनमा इच्छा के भने चाहिँ लेकसाइडको हजुर हजुर मलाई मेरो पर्सनली भन्दा नि जस लेकसाइडमा जस्तै बैराम चौकी सेटअप भएसरी त्यसरी चावडा जति सेटअप भन्नु एउटा पामेजान साइडतिर भन्नु चाहिँ आउने कस्टमरलाई माफी चेकिङ गर्नलाई पुलिस भनेको होइन कि एउटा सेक्युरिटीमा सेक्युरिटी जुन एउटा पर्यटनबाट नेपाली टुरिज्मबाट सबलाई सेक्युरिटीबाट पुलिस बिट अस्थायी बिट एउटा हलन्चको त्यो क्याम्पिङ ग्राउन्डमा एउटा चाहिँ यो उकालो ओह्राली यो लेकसाइडको यो ब्लौदी उकालो ओह्रालो सानो अस्ति जस्तै मैनुमा अस्ति ट्राफिक बिट कि पुलिस बिट राखेको जस्तो त्यहाँ एउटा बिट अनि एउटा पामे साइडमा त्यो चारवटा एङ्गलबाट सबले चाहिँ मिलायो भने चाहिँ टुरिज्म एकदम प्लस पोइन्ट हुन्छ होइन जसरी ड्राइभर टोली बाइकमा हिँड्छ अझै लेक्समा 5वटा बाइकमा गस्ती हिँडायो भने चाहिँ मेरो मनको कुरा किन हामीले नाइट क्लबमा राति व्यवसाय मलाई कस्तो हुन्छ नि क्लब खोल्दा बिजनेस गर्दा 8 बजेपछि 9-10 बज्दाखेरि मान्छे कति आउला चिन्ता हुन्थ्यो होइन एकजना आउनर होइन म भन्छु मान्छे आशिक भित्र बसी बिजनेस दिएला कि नदिएला अर्को चिन्ता उनीहरू आएर खाला कि नखाला अर्को चिन्ता खासी डिस्काउन्ट दिँदाखेरि झैझडाको लागि चिन्ता उनीहरू बाहिर निस्किएर घर जाँदाखेरिसम्म क्लब बन्द नभएर नभएसम्म मेरो मन मान्थेन के होला त्यस्तो फिल बिताएर म 1.5 वर्ष कटाएको सिङ्गल एक्लै आउनर भएर कतिवटा बोझ कति झमेला भएन
त्यो अनुसार मैले स्टाफ पनि धेरै राखेँ। किनकि तपाईँको बिजनेस भनेको तपाईँ घर त्यहाँ आएका पाहुनाहरूलाई त बिचरा के हो गर्ला त बिचरा पाहुना राम्रो सत्कार पुगेन खाना खाएनन् के भयो के कस्तो भयो भन्ने कुरा त चिन्ता त गर्नु पर्ने होइन। यसो मैले के भनेको भने हामी जवानी जोस हेर्नु होइन लाइफमा अहिलेसम्म बिजनेस डाइरेक्ट लेक्चरमा अब नाइट क्लब खोल्यो सुन्नु नाइट क्लब खोल्यो डाइरेक्ट लेक्चरमा त्यहाँबाट खोल्न पाएन साथीभाइको बधाई सधैँ भन्ने सट्टा कि कहिले चौकी कहिले बैराम कहिले जिल्ला कहिले वडा कहिले जिल्ला अदालत कहिले उच्च अदालत हेर्नु कहाँ पुगे जवानी उमेरमा 25-26 वर्षको उमेरमा मसँग त्यस्तो हेर्नु भयो नि 100-200वटा प्रश्नको चिठी होला कि व्यवसाय मैले त्यो भन्नु यतिसम्म एउटा सोचिरहेको थिएँ भयो यो व्यवसाय अब बेचेर कि छोडिदिएर विदेश जानु पर्ला भयो झमेला बोझ नलिउँ भन्ने मनमा एकदमै फिल भयो तर बिजनेस गर्दा गर्दा सामना गर्दा गर्दा यहाँसम्म पुगेँ नि त होइन कतिपय कुरा मेरो पनि गल्ती थियो कि बाहिर मान्छे हल्ला गर्दा किन हल्ला भयो त नि टोललाई डिस्टर्ब भयो कि त्यो मैले अलिक म्यानेजमेन्ट मिलाएको अहिले चाहिँ एकदम यस यो लकडाउनभन्दा अगाडि कुरा सबै कुरा एकदम म्यानेजमेन्ट मिलाएको छु अब त्यही हो कि कोरोना हटेपछि चाहिँ राम्रो बिजनेस सेटअप गरेर अगाडि बढाउने कुरा छ। विभिन्न ब्याङ्कबाट किनकि व्यवसाय गर्न सजिलो छैन विभिन्न ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ लकडाउन खुलेपछि ब्याङ्कहरूले कतिको तनाव दिइरहेछन् त यस्तो ब्याङ्कहरूकोबाट चाहिँ अब यो कुरा भन्ला होइन सुन्नु कस्तो हुन्छ नि किनकि लकडाउन मात्रै खुल्या हो नि त हजुर कोरोना त स्टिल तपाईँको महामारी छँदैछ व्यवसाय त सञ्चालन भइसकेका छैन नि त र ब्याङ्कले चाहिँ तनाव दिन सुरु गरेका छन् मैले पनि कति ठाउँमा यो घटनासँग म पनि परेको कुरा हो त्यही भएर होइन यस्तो ब्याङ्कको व्यवसाय भनेको त अब ब्याङ्कको नि चाहे स्टाफबाट चाहे म्यानेजरबाट सबले उनीहरूको आफ्नो पर्सनल होइन होइन एउटा हिसाबले होइन अब त्यो त फोन आउँछ अब कति ठाउँमा मैले अब तिर्नुपर्छ महिनाको होटलको रेन्ट दिन छ क्लबको रेन्ट दिन छ मैले चढेको गाडीको दिन छ उता कफी सपको दिन्छ उता ट्रान्सपोर्ट दिन्छ उनीहरू स्टाफको दिन छ कति स्टाफलाई अझै पेमेन्ट दिन बाँकी छ रक्सीको ड्यु लिडर छ कन्स्ट्रक्सनको छ धेरै छ नि त अब सबैको बोझ गाली एक मलाई आउने हुन्छ हेर्नु कति बोझ सुनिन्छ होइन यतिसम्म भएछ कि अहिले राति सुत्दा नि फोन आयो कि बसेको फिल हुन्छ क्या त्यस्तो तनाव छ क्या अहिले अब भनौँ अब त्यही त्यो टाइम अनुसारले अब बिजनेस व्यवसाय मलाई के कस्तो लाउँछ भने गभर्मेन्टले लकडाउन खोलिदियो लकडाउन खोलेपछि अब लेक्चर व्यवसायले त्यसै छ उनीहरूले टन्न कमाएर आएछ एक दुई फोनमा ल्याएर दिन्छ तर सबै टाइम भएन नि त हाम्रो एउटा आफ्नो इमेज हुन्छ जस्तै यो टाइममा मैले अरूलाई ल पैसा यसो भन्यो भने माया जस्तो हुन्छ उनीहरूलाई दुःख पऱ्यो आफूलाई फिल छ नि अरूलाई दुःखमा दुःख थप्ने काम चाहिँ मैले गरेँ होइन त्यो जति सक्दो आफूले गर्ने ठाउँमा आफूसँग भएको चाहे जति 20,000 चाहे 30,000 1-2 लाख 2-3 लाख छ भने हरेक ब्याङ्कमा जस्तै 7वटा ब्याङ्कमा मेरो आफ्नो पर्सनल लोन छ गाडी के त अरू ठाउँमा डिभाइड चाहिँ गरेछु तर गाली चाहिँ धेरै सुनेछु सुनेछु त्यो चाहिँ जस्तै कति बेला तपाईँ माछापुच्छ्रे एफएमकोमा हुनुहुन्छ तपाईँको यो हामीले यो भिडियो चाहिँ युट्युबमा र माछापुच्छ्रे आफ्नै अफिसियल पेजमा हामीले पोस्ट गर्ने छौँ र तपाईँले ब्याङ्क क्षेत्रका विभिन्न ब्याङ्कका ब्याङ्क क्षेत्रहरूले तपाईँ के भन्न चाहनुहुन्छ यति बेला यस्तो तपाईँ मात्र समग्र व्यवसायको तर्फबाट हजुर के भन्न चाहनुहुन्छ होइन त्यो कुरा त हो तर कस्तो हुन्छ भने ब्याङ्कमा पेसेन्जर अझ कति मान्छेहरूलाई सुसाइड गरेर मानव हेर्नु सुन्नु है अहिले बाढी कुरामा हेर्नु कति मान्छे कस्तो हुन्छ भने जस्तै म जब यङ्स्टर हो यदि मेरो नि मैले नि फ्यामिली मेरो बुढी सुरी बच्चा पाल्न लागेको भए मलाई पनि धेरै गाह्रो हुन्थ्यो हेर्नु म त एउटा सिङ्गल लाइफ भयो बिहा छैन हेर्नु है म अब सिङ्गल लाइफ भयो न बुढी गाली साली न कसै गाली भएर नि एउटा राहत होला यही टाइम मलाई ब्याङ्कको गाली स्टाफ गाली घरबेटी गाडी बुढी गाली दिउँसो बस्दा अफिसमा स्टाफको गाली बेलुका घर जाँदा बुढी गाली त्यो हेर्नु मनी के हुन्थ्यो होला सुन्नु होइन एउटा टाइममा होइन तेरो कति बोझ तेरो मैले एज के भन्छु नि ब्याङ्कर्सहरूलाई के हुन्छ उनीहरूको नि आफ्नो उनीहरू रहरले हेर्नु उनीहरू बाध्यता छ सबैसँग होला नहोला तर ब्याङ्कको मान्छेहरूबाट अरू व्यवसायले के सोध्छ भने लेक्साइको छ भएपछि उनीहरूसँग जति नै हुन्छ उनीहरू जता ल्याएर फोन गरेर तिर्छ त्यही हेडबाट पनि फोन आएछ होला त्यो जसरी उठा भनेर अब यो कुरा गभर्मेन्टसम्म पुगेको छैन त्यो कुरा ब्याङ्कको मान्छेलाई नलेज नभएर पैसा मागेका हुन् जस्तै कि इन्कम भयो त व्यवसायले पैसा दिने हो नि त इन्कमै नभएपछि त उनीहरू थाहा छ थाहा पाइपे पनि बुझ बचाएर पैसा उठ्छ कि भनेर होइन फेरि ब्याङ्कले यस्तो गरेछ ब्याङ्कले अलिक स्टार्टिङको लकडाउनको टाइमको चाहिँ मागेको छैन जसको जस्तै पहिला हुन्छ जस्तै होइन हो त्यो त हो त्यो जस्तै अब हामीले रक्सीको पेमेन्ट हुन्छ यस 15 दिन 20 महिनामा के अरे 20 दिनपछि तिर्ने कुरा हुन्छ कति कुरा हुन्छ होइन ब्याङ्कले अहिलेको हाल्छ कि पैसा जेठ असारको त होइन उनीहरूमा त्यस पैसा जेठ असारमा 1 महिना दिनु हुन्छ त्योभन्दा पहिला कुरा हाल्यो होइन जस्तै हाम्रो चाहिँ के भयो भने अब वैशाख जेठ असार लकडाउनभन्दा अगाडि कुरा होइन कि अब मेरो त सबैबाट तिर्नु पऱ्यो नि त जस्तै ट्रान्सपोर्ट लोन ट्रान्सपोर्ट तिर्नु पऱ्यो ट्रान्सपोर्ट स्टाफलाई दिनु पऱ्यो काठमाडौँ ठुलो बनाएको उताको रेन्ट दिनु पऱ्यो उता स्टाफलाई दिनु पऱ्यो यता क्लबको क्लबको त्यो 40% स्टाफ दिनु पऱ्यो क्लबको रेन्ट दिनु पऱ्यो मैले चढेको 2 दिन गाडी त्यसको किस्ता दिनु पऱ्यो होटलको दिनु होटलको घरबेटीलाई उता चिन्नु पऱ्यो घरबेटी रेललाई दिनु पऱ्यो सबै प्रेसर त मलाई आयो नि त एकचोटि 20-30 जनाको फोन र
10-12 जना ब्याङ्कको फन्ड आयो। अहिले के मौद्रिक नीति भनेर के ल्याएको छ नि सरकारले? अब त्यो सरकारले त अब ल्याउँछ जहाँ खरिदो त मलाई थाहा छैन हेर्नु है। भने सरकार नराम्रो भने जस्तो हुन्छ हेर्नु। अब मै अब त्यत्रो व्यवसाय मानव मलाई थाहा नभएर कि मसँग पत्र नआएर मलाई थाहा छैन हेर्नु। अनि एउटा फिल यहाँ गभर्मेन्टले आफ्नो गर्ने ठाउँमा प्याकेज बनाउँदै होला पर्यटन व्यवसायले। जस्तै मेरो के आग्रह भने अबको लकडाउन जस सिद्धिएपछि पर्यटन व्यवसाय नेपालमा के अरे इलेक्सन मात्रै होइन लकडाउन सिधै कोरोनामा सिद्धेपछि अबको टुरिज्म सेक्टरलाई चाहिँ गभर्मेन्टले एउटा राम्रो एउटा प्याकेज प्लस विथ सेक्युरिटी बनाएर चाहिँ 24 घन्टा जसलाई व्यवसाय गर्न मन छ भने व्यवसाय गर्ने एउटा अप्सनल एउटा चान्स चाहिँ दिनुपर्छ है। किन अब नि दिएन भने जस्तै भिजन 2020 भन्थ्यो अब सरकार कति अर्ब कति प्रोजेक्ट भिजन नेपाल 2020 ले सिद्धायो मानव अब फेरि 2022 भन्छ त्यसको लागि अब 5 अर्ब चाहियो फेरि अब त फेरि कस्ट बढ्यो नि त। जस्तै हाम्रोमा ल होइन अब हाम्रो बिजनेस गर्दा हाम्रो नि मेन्टेनेन्स चाहियो सब स्टाफलाई राख्नु पर्यो। अब मैले पहिलाको जति स्टाफ ल्याएर चलाउनु मलाई गाह्रो हुन्छ। जस्तै मानौँ ल मैले अब ल दसैँ दिएपछि जस्तै मैले दसैँ दिएपछि क्लब खोलेर मानौँ अब मेरो क्लबमा आउने कस्टमर के भने लेक साइड भरिनु पर्यो। सुन्नु लेक साइडको रेस्टुरेन्ट लन्च थकाली भान्साघर कफी सब सबै कुरा भरेर बेलुका भएपछि मान्छे कहाँ छ भनेपछि क्लब जाम भन्ने फिल आउँछ। हाम्रो मान्छे 8 बजे आएर नाच्न आउनु हेर्नु हाम्रो क्लबमा खानेकुरा छैन 8 बजे भोक लागेन हाम्रो क्लबमा केही पाउनुहुन्न। त्यो खानालाई मान्छेहरू लेक साइडको रेस्टुरेन्ट व्यवसाय सबैमा चलेर उनीहरूको बिजनेस 11:30 बजे बन्द बसी त्यसपछि मान्छे कहाँ जाम भनेपछि 5-4 पोखरामा 5वटा क्लब छ अझै 8-10वटा बन्न लाग्यो अरे त्यो ठाउँमा जाने। अब मैले अब दसैँ दिएँ कि अब गभर्मेन्ट टाइम खोले भने चाहिँ मैले सुरुमा लेक साइडको मार्केट 2-3 महिना होल्ड गरेर वेट गरेर हुन्छ कि पहिला सबै कुरा नर्मल नआएपछि मैले क्लब चाहिँ खोल्ने अहिले सोच बनाएँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यति बेला सबै समग्र व्यवसायीलाई कि अब कसरी हामी चाहिँ अब सचेत रहनुपर्छ र कोरोनाको महामारी पनि छ र नआत्तिकन यी कुराहरू के सन्देश दिन चाहनुहुन्छ? होइन म चाहिँ हाम्रो नेपालको सबै टुरिज्म सेक्टरबाट सबै पर्सनले अरूको सबको बिजनेस व्यवसायले के भन्न चाहन्छ भने एटलिस्ट फेस गर्नु। जसरी पहिला हामीले कोरोनाले फेस गर्दा हामी घरमा बसेर फेस गऱ्यौँ हेर्नु जब मान्छे घरमा बस्दा बसी बाहिर मान्छे निस्किन आत्तिन लाग्यो त्यसपछि मान्छे निस्क्यो मान्छे सिधा विथ सेफ्टी मास्क सेनिटाइजर पन्जा लाएर निस्किन लाग्यो हेर्नु है। पहिला मान्छे मास्क त को आयो गुन्डा आयो कि डराउँथ्यो अहिले मान्छेले मास्क लगाउनु बानी भयो टाइमले गर्दा हेर्नु। अब हामीले जस्तै गभर्मेन्टले 15 गते खोल्ने कुरा छ कति व्यवसायले मनमा के छ भने अब 15 गते खोल्न पाएन मान्छे बाहिर आउने होइन अब फरेनर आउने होइन इन्डियन आउनु सबको मेनु हाई छ एक प्लेट मोमोको 150, 200, 300 छ। अहिले मान्छेहरू लकडाउनको टाइममा 1000 रुपियाँले आफ्नो घरमा मासु सस्तो गरेर आफै घरमा मोमो बनाएर खानी बानी पारिसकेन। अब के मेनु घटाउनु पर्यो त्यो मेनु घटायो भने फेरि त्यो मेनु सेट बनाउनु अझै 5 वर्ष लाउँछ। सुन्नु अब सबै कुरा त्यो कुरा बिर्सेर अहिले पहिलाको दिनमा 1.5 लाख 2 लाख सेल्स हुन्थ्यो बरु अहिले 10,000 होस् स्टाफ पहिला 40 जना थिएन बरु 10 जना राखेर एउटा किचनमा एउटा हेल्पर कसरी लगाएर अगाडि मोमो गरेन चाहिँ अबको दसैँ तिहार पछिलाई ब्याकअप र आत्मबल बढ्छ। जब अबको 15 दिन होइन म खोल्दिनँ मान्छेहरू आसी कुरेसी सबै व्यवसाय कल्ची खोल्छ उनीहरूलाई एकदम गाह्रो हुन्छ। जस्तै होटेल व्यवसाय होटेल रेस्टुरेन्ट रुम प्याक भएर कस्टमर बाहिर इन्टरनल बाहिरी मान्छे आएर होटेलमा प्याक भएको त्यो होटेलको गेस्टहरू आएर बाहिर भान्साघरमा रेस्टुरेन्टमा चल्ने। अब होटेल व्यवसायले नखोलेपछि आउने मान्छे कहाँ आउँछ र? जस्तै हजुरमा हामी काठमाडौँ पोखरा घुम्न जानु मन लाग्यो पोखरा घुम्न हजुर 2 जना छ भने हामी कतिजना मान्छे फ्रस्ट्रेसन भएको हुन्छ नि त जाम घुमाउँ भयो इच्छा छ बरु कमाउन पसेन हजुरमा 2 जना हामी फ्यामिली लिएर कि हजुर 2 जना हामी आउँदा पोखरामा 50,000 लिएर आयो अरे मानव पछाउँ त हामी होटेलमा जान्छ भान्सामा तिर्छ क्लबमा तिर्छ लनमा तिर्छ प्यारेन्ट उठ्छ बोटिङहरू त्यही सिधाउने नि त त्यो माध्यम चाहिँ 15 गतेबाट चाहिँ सबैले एउटा सेफ्टी मेजर खोलेर गऱ्यो भने चाहिँ सबलाई प्लस पोइन्ट हुन्छ। बन्द गरेर मात्रै समस्याको बन्द गरेर त्यस्तो हुन्छ हल्का बिस्तार बन्द गरेर चाहिँ के हुन्छ भने थाहा छ यो अहिलेको व्यवसाय बन्द गरेर अब खोल्दिन भने त्यो एउटा कोठाभित्र बसेर संसार जित्छु भन्ने आशा जस्तो हुन्छ एउटा कोठाभित्र बसी के हुन्छ भने हौसला आउन्न मुभ अन गर्नु पर्यो नि त। पर्यटन क्षेत्रको कुरा गरेर मैले सुनेको चाहिँ थमेलको विभिन्न त्यहाँ भएका सटरहरू चाहिँ पहिला केही व्यवसायहरूले चाहिँ बेच्दै गएका छन् रे अनि एउटा पैसा कमाउने व्यवसाय छ उसले चाहिँ किन्दै गएको छ रे के पछि चाहिँ कोरोना म हजुरलाई भन्छु कि बिजनेस भन्ने कस्तो हुन्छ नि पर्यटन व्यवसायहरूले जसले छोडेछन् उनीहरूले डाइरेक्ट 2 महिनाको हिसाबमा डाइरेक्ट 1 वर्ष क्यालकुलेसन गर्छ। जस्तै क्यालकुलेसन हेर्नु अब मेरो महिनाको रेन्ट ल मैले महिनाको टोटलमा ब्याङ्क चाहिँ गाडी किस्ता चाहिँ मैले 15 लाख महिनाको बुझाउनु पर्छ रेन्टमा क्लबको मानव भने नि मैले डाइरेक्ट इन्टु 1 वर्ष गर्न के हुन्छ नि करोड नाक्छन् अब त्यत्रो करोड कहाँ ल्याउनु बरु छोडिदिउँ भन्ने सोच्छ। अब त्यो अनुसारले व्यवसाय के गर्ने भएन। सुन्नु जस्तै मैले म्याट्रिक्स खोलेँ क्लब मैले खोल्न पाएन 1 वर्षमा 20-30 करोड कमाउँछ भने खोलेको होइन 2-3 वर्ष मार्केटिङ गर्छु 3-4 वर्ष बोला आफूले 2-4 पैसा आउला भनेर खोलेको हेर्नु।
अब मैले 2-3 महिनामा मैले तिर्न सकेन, ऋण छन् बन्द रहेछ त किन व्यवसाय गर्नु पऱ्यो? म नि अरू जस्तै विदेश गएर जेएर बसी नि भयो नि। पोखराको लेकसाइडमा पनि कतिपय रेस्टुरेन्टहरू त बन्द भइसकेका छन्, हजुर बेच्दै गइरहेका छन्। होइन यस्तो त्यो बन्द भएको कुरा त मैले नि सुनेछु है, हेर्नु है। अब रेस्टुरेन्ट पोखरामा लेकसाइडमा गर्ने मान्छेले अब गरेछ, रेस्टुरेन्ट व्यवसाय बन्द गरेछ त मौखिक कुरा होला, कागजपत्रमा उनीहरूले सामान्य झिकेर छोडेको जस्तो त लागेन मलाई। जस्तै सुन, यो कुरा भएको सरकारले खोल्नुभन्दा अगाडि कुरा हेर्नु है मेरो केसमा, यो कुरा चाहिँ गभर्मेन्टले सरकारले चाहिँ लकडाउन अहिले खोलिन्न भन्ने कुरा थियो नि त बिचको टाइममा, जस्तै यो खोल्नुभन्दा अगाडि कुरा हो। तर अहिले चाहिँ मेरो केसमा सबै जुना चाहिँ कम्प्रोमाइज गरेर चाहिँ अगाडि खोल्नेतिर चाहिँ लाग्यो जस्तो लाग्छ मलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्छ भने हामी नेपालीहरू भन्छ नि रगत गरम बहादुर हो। हामीले कति कुरा झेल्यो, बुझ्यो, भूकम्पै बुझ्यो, कोरोना बुझ्यो, अहिले कोरोनाको इन्डिङ फेस आउँदैछ, तर विथ सेफ्टी मेजर चाहियो। तर व्यवसायमा हामी जन्मेर हामी पैसै कमाउँछ भनेर त होइन नि त नि, बुझ्नु होइन भन्न चाहिँ हाम्रो पैसै 2-3 महिना गर्दा हाम्रो जिन्दगी सिद्धेको होइन नि त। पैसा मात्रै कमाउनु लाग्यो भने त घरबाटै पैसा हुन्छ। हो मैले त हामी 2-3 महिनै बन्द भएर हाम्रो जिन्दगी बन्द भएको होइन नि त, हाम्रो लाइफ स्टप भएको होइन नि त। जस्तै मैले हजुरलाई भन्छु ल, यो कोरोनाको टाइममा मैले कोरोनाको टाइमको 3 महिनामा 4वटा बिजनेस सेटअप गरेँ। जस्तै ल गन्डो वाइफ्स, म आफ्नो दाजुभाइ सकल हामी गन्डो वाइफ्स भएँ। मैले पोखरा फुड डेलिभरी अहिले काम हेरिरहेको छु, फोजीको एउटा काम पनि हेरेको छु, यता आइटी सरहरू छन्, बिचबाट बिजनेस सेटअप गरेको छु। अहिले म न्युक्लियस अफिसको पनि लागेको छु, म्यानेजर अफिसर हो। मैले त 3-4 अफिस सेटअप गरेको छु त, अब अझै बिजनेस अब 4 थप्यो मेरो त। न त म नि एक्लै हार मानेर आँट्नु पऱ्यो नि त। अनि यो आँट्नलाई भगवान्सँग मात्रै होइन नि त, अगाडि बढ्नु पऱ्यो। अगाडि बढे पो हुन्छ। भन्छ नि 1 क्यान डिफिट 100, 100 क्यान डिफिट 1000, द्याट्स द अल्टिमेट पावर अफ युनिटी। अस्तिसम्म मैले 150-200 स्टाफ थिएँ नि, अझै मसँग गएर अझै बिजनेस अझै थपेँ 5वटा। अनि आँट्नु पऱ्यो नि त। अब कसले आएर देला भन्छ एउटा डायरी छ नि एउटा बोर्डमा, के अरे को भगवान् आउला त्यस्तै हो त्यो लाइफ। के हुन्छ जस्तै अहिलेको टाइममा मलाई पनि दुःख छ, गाह्रो छ, मेरो हेर्दा म खाँदा घुम्दा रमाइलो गर्दा होइन मान्छे देख्दा हो आउँदा भन्छ कति कुरा छ, त्यो त मेरो कुरा हो नि त। जस्तै म पहिला क्लबमा हुँदा मेरो त्यत्रो केस थियो, तँलाई कसै ल मलाई थाहा नि त्यो कुरा, म एक्लै फेस गर्ने किन मैले लिएको बोझो म आफैले सुधार्नु पर्छ कि। सबै ठाउँमा म पुगेँ, स्टाफ गरेर। जस्तै अहिलेको टाइम आयो, जस्तै लकडाउन भयो, कोरोनाले धेरैलाई असर पऱ्यो हेर्नु होइन कतिपय कुरा। जस्तै अब व्यवसाय गर्दा चाहिँ म गभर्मेन्टलाई के आग्रह गर्न चाहन्छु भनेर, र यही इन्टरभ्यूबाट के भन्न चाहन्छु भने जो जसको व्यवसाय छ बिजनेस होला नहोला, मान्छे आउला नआउ त्यो गरेर वेट गर्ने होइन। हामीले खोलेपछि बल्ल जस्तै मानव ल लेक साइड खुलेरै भन्ने सुनेपछि के हुन्छ थाहा, जब मान्छे बाहिरबाट आउन सुरु हुन्छ। तर एउटा भनौँ मार्क्स एउटा प्रोसेस राम्रोसँग मिलाएर, जस्तै लकडाउन हुँदा अगाडि कुरा त्यही थियो, लकडाउन अगाडि सबैको चेक गर्ने मेसिन थियो, मास्क थियो नि त तँलाई टाइममा नि, त्यही अनुसार बिस्तारै बिस्तारै मुभ गर्नुपर्छ। तर यो टाइममा हामीले फुल स्टप गरेर होइन अरूले बिजनेस खोल्छ म बल्ल खोल्छु भनेर होल्ड गरेँ भने चाहिँ सुरुवात चाहिँ गर्नु। तर गभर्मेन्टको नियम अनुसारले जस्तै मेरो नि म्याट्रिक्स क्लबको साथ लन्च बारहरू मैले खोलिदिन्थेँ, टेक ओभर गर्थेँ। मेरोमा अब रेस्टुरेन्ट खानेकुरा छैन, मेरो सिप विथ अल्कोहल लिक्विड्स आइटम हो। तर मेरो त क्लबहरू पार्टी प्लेसहरू त अझै पछि खोल्ने कुरा छ, त्यसले मैले चाहिँ टाइम वेट गरेको। तर जो जसलाई खोल्ने अब गभर्मेन्टले स्वीकृति उनीहरूको व्यवसाय चाहिँ लाख होइन कि आफ्नो व्यवसाय खोल्यो। जसरी हामीले ग्राउन्ड लेभलबाट जसरी हामीले कन्स्ट्रक्सन फेजमा हामीले मेहनत टाइम दियो त्यो अनुसारले सेटअप गरेर मार्केट फेजमा अगाडि मुभ गर्नुपर्छ। यो टाइममा जसले अगाडि मुभ गर्यो नि उनीहरू सधैँको लागि अगाडि बढ्न सक्सेस हुन्छ। धन्यवाद। हस्।